हेलो हेलो साथीहरू, मेरो काम चाहिँ अब झ्याल लगभग अन्तिम भइसक्यो। यो झ्याल यस्तो छ है, अनि यसमा किला हान्नु छ। यो टुक्रा काटेर छुट्टै बनाएको, यो यसरी जोडेर यहाँदेखि किला हान्ने हो। अनि यो भइहाल्यो। यस्तो छ है, यहाँ पनि किला हान्न बाँकी नै छ मेरो काम। यस्तो छ साथीहरू। अनि यो झ्याल चाहिँ 5 चक्लाइ छ, लगभग 4.5 जति यसको उचाइ छ। तपाईँलाई के कस्तो लाग्यो, मन पर्यो परेन, कमेन्ट गर्दै गर्नु होला है। 3 पल्ला वाला झ्याल।